बीच बाटोमा लडेको थिएँ रे, उठाएर हस्पिटल लगेर राख्नु भयो रे। त्यसपछि मलाई केही भन्नु भएन। अनि एकैचोटि छैनन् भाइ त भनेर भन्नुभएको थियो। मलाई त्यो अझै पनि विश्वास लाग्दैन त्यस्तो भएको भनेर। उडायो सपना सबै हुरीले भने जस्तै भयो के, त्यस्तै नसोचेको घटना भयो। अझै पनि अब बुहारीले भने जस्तो काम दुई दाजुभाइ सँगै बसेर काम गरिरहेको, भित्र काम गर्ने कारखानामा पनि घरिघरि हावाले केही आवाजहरू दिँदाखेरि नै भाइ आयो कि भन्ने जस्तो लाग्छ। बाहिर निस्किँदाखेरि पनि कतैबाट आउँछ कि भन्ने जस्तो लाग्छ। त्यही त हो, आफ्नो आँखा अगाडि सानैदेखिबाट। अब दर्शकहरू, साँच्चीकै भन्नुपर्दा सोचे जस्तो हुन्न जीवन। यी हुन् भर्खर 17 वर्ष पुरा भएकी नमुना परियार। उनको यो कलकलाउँदो उमेरमा सिउँदोको सिन्दुर पुछ्यो भन्ने शब्द प्रयोग गर्न पनि धेरै अप्ठ्यारो भइरहेको छ। 1 वर्ष अघि मात्रै प्रेम विवाह गरेकी नमुनाको काखमा यति बेला 2 महिनाकी छोरी छन् भने श्रीमानलाई अर्कैले विभत्स हत्या गरी मारिदिँदाको दिन मात्रै 5 दिनकी सुत्केरी थिइन्। उनलाई सुरुमा त उनका श्रीमान बेहोस भएको भनेर खबर आएको थियो। पछि उपचार हुँदैछ भन्ने खबर सुनिन्। फोन गर्दाखेरि अर्कै मान्छेले उठायो। को बोल्नु भएको भन्दाखेरि हजुर सुशान्तको बुढी हो भन्यो। अनि हो भनेको सुशान्त बेहोस भएर ढलेछन्, लिन आउनु भनेर भन्यो। 5 दिने सुत्केरीको त्यो प्रसव पीडा कम हुन पाएकै थिएन। त्यही बेला उनीमाथि वज्र प्रहार भयो कि अब उनका श्रीमान सुशान्त यो दुनियाँमा छैनन्। हानेर ढुङ्गाले हानेर मृत्यु भएको रहेछ। त्यही जहाँ हानेको त्यही घटनास्थलमै मृत्यु भएको रहेछ। अब देख्न नि पाएन भाइलाई एकचोटि पनि। यी हुन् देवेन्द्र परियार। मलाई यो जिन्दगीले चोट दियो गनी गनी। थाहा थियो मलाई पहिले नै केही छैन, भूकम्पले लगेको, बाबा आमा पनि बित्नु भएको भन्ने थाहा थियो। हजुर। 2072 सालको महाभूकम्पमा परि नुवाकोटमा रहेको उनको घर भत्कियो। त्यही घर भत्किँदा घाइते भएका उनका बाबाको 2073 सालमा मृत्यु भयो भने 2076 सालमा आमाको पनि मृत्यु भयो। बिग्रिएको मन बोकेर रूपन्देहीको सैना मैना मुर्गियामा भएका केही आफन्तहरूकोमा आएका थिए उनी भाइ सुशान्तलाई लिएर। त्यही भाडामा बस्दै 2 भाइ मिलेर टेलरिङ पनि खोलेका थिए। सबै ठिकठाक चल्दै थियो। यसैबीचमा देवेन्द्रको भाइ सुशान्त र नमुनाको बीचमा माया बस्यो र बिहे पनि भयो। अझै खुसीको कुरा त परिवारमा नयाँ सदस्यको पनि आगमन भएको थियो। तर त्यही बेला कोही पापी दुश्मन बनेर आयो र घर नजिकैको चोकमा ढुङ्गा र बजिलो हतियार प्रयोग गरेर सुशान्तको हत्या गर्यो। त्यसपछि यो परिवारमा दिउँसै घाम अस्ताए जस्तै भयो। अत्यन्तै पीडादायी घटना सहितको एउटा ओझेलको खबर लिएर उपस्थित भएको छु। भिडियो पुरै हेरेर साथ दिनुहोला। नमस्कार दर्शकहरू, सप्तरङ्गी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। फेरि अर्को दुःखदायी खबर तपाईँहरू माझमा जोड्दैछु। रूपन्देही जिल्ला सैना मैना नगरपालिका वडा नम्बर 3 मुर्गियाबाट यहाँ केही समय अगाडि एउटा अत्यन्तै विभत्स प्रकारको हत्या भयो। त्यो हत्या आफैमा दुःखदायी थियो, पीडादायी त थियो नै। आज आएर त्यो खबर पछाडि लुकेका पात्रहरूको अहिलेको अवस्था तपाईँहरू माझमा देखाउँदै गर्दा मन भक्कानिएर आउँछ। दर्शकहरू, एकजना बहिनी हुनुहुन्छ जसको उमेर अहिले मात्रै बल्ल 17 वर्ष पुरा भएको छ। नेपालको कानुनको कुरा गर्ने हो भने विवाहको लागि 20 वर्ष पुरा गरेको हुनुपर्छ। तर बहिनीको उमेर अहिले मात्रै 17 वर्ष पुरा भएको छ र बहिनीको काखमा एउटा सानो बच्चा पनि तपाईहरूले देखिसक्नु भएको छ। तर बहिनीको श्रीमानको केही समय अगाडि विभत्स हत्या भयो
र अहिले बहिनी एकल महिलाको रूपमा हुनुहुन्छ। जसको हत्या भएको थियो उहाँको छुट्टै कथा रहेछ। उहाँको एकजना दाइ हुनुहुन्छ। अहिले हामी रूपन्देहीबाट तपाईँहरू माझमा यो खबर सार्वजनिक गरिरहे पनि खासमा उहाँहरूको घर भने नुवाकोट जिल्लामा पर्दो रहेछ। 2072 सालमा गएको आम विनाशकारी भूकम्पमा परि घर छेदविच्छेद भएको रहेछ भने उहाँहरूको बाबा पनि गम्भीर घाइते हुनुभएको रहेछ र त्यसै कारणले 2073 सालमा बाबाको र 2076 सालमा आमाको पनि दुःखद निधन भइसकेपछि उहाँहरू यतापट्टि आउनुभएको रहेछ। तर यहाँ आइसकेपछि झन् कल्पनै नगरेको यो घटना घट्यो, जसले गर्दा मृतकको दाइ अहिलेसम्म पनि म सपनामा छु अथवा विपनामा छु। बेला बेलामा म आफैलाई सम्हाल्न सक्दिनँ सर भनेर मलाई अनौपचारिक कुराकानी गर्दा बताइसक्नु भएको छ। खास घटना के भएको थियो, घटना पछाडि उहाँहरू कसरी चल्दै हुनुहुन्छ, आफैमा एउटा गरिब परिवारको हुनुहुन्छ उहाँहरू। गरिबी एकतिर थियो भने केही आशाका कुराहरू हामी दुई भाइ मिलेर सँगसँगै अगाडि बढाउन सकिन्छ, गर्नुपर्छ भनेर सपनाहरू पनि देख्नुभएको थियो। तर ती सबै चकनाचुर भए। सँगसँगै बहिनी हुनुहुन्छ नमुना परियार, उहाँसँग गरिने कुराकानीहरू त छँदैछ। स्वागत गर्छु। म हजुरसँगै कुरा गर्छु। देवेन्द्र परियार होइन हजुरको नाम? हजुर, देवेन्द्र परियार। खास हजुरको घर चाहिँ कहाँ हो सर? नुवाकोट जिल्ला रातमाटी गाविस, वार्ड नम्बर 7। अहिले चाहिँ रूपन्देही जिल्लामा कहिलेदेखि आएर बस्नुभएको? म 2072 साल जेठ 3 गतेबाट। 72 सालमा जब भूकम्प गयो त्यसपछि यता आउनुभयो अनि शरण लिँदै आउनुभयो कि जस्तो पो लाग्यो यसो सोच्दाखेरि त? हो, त्यही नै हो। आफ्नो मान्छेहरू अब यतै हुनुहुन्थ्यो के अरे, उता अब बस्ने त्यति साह्रो औचित्य रहेन के अरे। त्यस पछाडि अब आफ्नो आफन्तीहरू यतैतिर, उतै जाँदाखेरि केही अब भनौँ न साथ सहयोग यताउति केही पाइन्छ कि भन्ने उसले अन्त आएर बसेको हो यता। टेलरिङको काम गर्नुहुँदो रहेछ, यतै आएर व्यवसाय गर्दै परिवार सँगसँगै यतै बस्नुभएको थियो? हजुर हजुर, टेलरिङको काम। हजुर, टेलरिङको काम अब आफ्नो सिप भनेकै त्यही हो के अरे। अर्थ गर्नलाई छैन, जे सिप छ त्यही सिप गर्नु पऱ्यो। अब परिवारलाई त पाल्नु पऱ्यो। घरको जेठो छोरा भएपछि अब सबै कुरा जिम्मेवारी आफ्नो हातमा हुन्छ। अब मम्मी बुवाहरू पनि अब 72 सालको भूकम्पकै घरभित्रै हुँदाखेरि थिचेर पीडित हुनुभएको थियो। बुवा पनि अब लगभग 1 वर्ष थला परेर बित्नुभयो। त्यस पछाडि अब मम्मी पनि अब त्यस्तै पीडामा हुनुहुन्थ्यो, यताउति अब त्यस्तै आफूलाई सम्हाल्न नसक्ने अवस्थामा त्यस्तै हुनुहुन्थ्यो। अब त्यस्तै पीडाले गर्दाखेरि उहाँ पनि अब बित्नुभयो। मैले नै अब आफ्नो परिवार पाल्नलाई जता बसेर भने पनि अब गर्नु पऱ्यो यताउति भनेर अब यता यहाँ आएर गरिरहेको थिएँ के अरे। त्यस्तै नै भयो। खास घटना के भयो यहाँ, त्यो घटनाको बारेमा थोरै जानकारी गराइदिनुहोस् है। घटना अब भाइ सानै थियो, सानैदेखिबाट अब आफैले अब दाइको जिम्मेवारी निभाउँदै आइरहेको थिएँ। अनि अब पढ्दै पनि थियो, पढ्दै अब ठिकै छ काम सिक्दै पढ्दै गरिरहेको थियो। बिचमा पढाइ छोड्यो। अब दुई दाजुभाइ मिलेर केही गर्नुपर्छ दाइ यताउति भनेर भाइको र मेरो सल्लाह कुराकानी भइरहेको थियो। काम सिकाएको थियो, काम सिकाएर पसलमै मैसँग बसेर काम गरिरहेको थियो। अब त्यतिखेर फेरि अब बहिनीसँग भेट भएर बिहा भयो। बिहा भएर अब उनीहरूको पनि परिवार राम्रै थियो। जस हामी 4 जना परिवार राम्रै तरिकाले बसिरहेको थियो अरे। भाइ बुहारी, मेरो श्रीमती, म राम्रै तरिकाले बसिरहेको थियो। विदेश जाने प्रोसेसमा थियौँ। बुहारी प्रेग्नेन्ट थिइन्। बुहारी प्रेग्नेन्ट भएर अब जे हुन्छ अब बुहारी प्रेग्नेन्ट भएपछि अन्त त्यस पछाडि विदेश जाम्ला दाइ अब नजिकै अब आज भोलि भइरहेको छ बुहारीको पनि भन्ने कुरो थियो के अरे। त्यही तरिकाले अब तपाईँ बुझेर आउनु काठमाडौँ गएर ठिक छ बुहारीको प्रेग्नेन्ट उस भएपछि अब दुईजुको उस क्लियर भएपछि अनि जाम्ला बुझेर राम्रो तरिकाले उस गर्नु भन्ने कुरो थियो क्या। अब राम्रो दोकानमा बसेर काम गरिरहेको थियो। होलीको दिन अब नसोचेको घटना भयो। म त काठमाडौँ थिएँ। म भाइ बित्ने बेलामा एकचोटि देख्न पनि पाएन। मैले नसोचेको घटना भयो। अब सम्झिँदाखेरि के गर्नु, अब मन। होलीको दिन, यही होलीको दिन, यही सालको होलीको दिन खास के भएको थियो? भाइ होली खेल्न गएको रहेछ। होली खेल्न अब त्यही हो, साथीहरूसँग होली खेल्न जाँदाखेरि अब रमाइलो, तराईको होली त्यही त हो नि, रमाइलो हुन्छ। भर्खरको अब युवक केटा अब त्यही त हो, होली खेल्न गएको रहेछ। होली खेल्न जाँदाखेरि अब या त कसैले पहिल्यैदेखि प्लान गरेर बस्या भनौँ, या त अब
त्यस्तै उस भनौँ दुर्भाग्यवश भनौँ अब केटाहरूले त उमेश चौधरी नाम गरेको केटाले अब हानेर ढुङ्गाले हानेर मृत्यु भएको रहेछ। त्यही जहाँ हानेको त्यही घटनास्थलमै मृत्यु भएको रहेछ। अब देख्न नि पाएन भाइलाई एकचोटि पनि कस्तो अवस्थामा के कस्तो कति पीडा भयो होला। अब त्यही त हो। अब मन सम्हाल्न गाह्रो छ एकदम। अब के गर्नु त्यस्तै छ। त्यो जसले हान्यो भनेर भनिएको छ उसलाई पक्राउ गरियो? उसलाई चाहिँ अब हामी फेरि म त काठमाडौँ थिएँ, काठमाडौँबाट नाइट गाडी चढेर भोलिपल्ट बिहान आइपुगेर अनि फेरि चौकीमा यहीँ नजिकै मुर्गिया चौकीमा गयो। चौकीमा गएर खोज तलासी यताउति गर्दाखेरि पहिला चौकीले पनि खासै त्यति साह्रो चासो नदेखाए जस्तो गरे। अनि फेरि अब यहाँका छरछिमेकका वरिपरिका मान्यगुण्य व्यक्तिहरूबाट बुझ्दै गर्दा उनीहरूलाई सबैजनाले गर्दाखेरि सहज तरिका जस्तै तरिकाले फेरि भयो। बुटल चौकीमा गएर किटाडी जारी गर्यो। बुटल चौकीमा गएर किटाडी जारी गरेपछि केटालाई 4-5-6 दिनको दिन समात्यो। 6 दिनको दिन समातेपछि भाइलाई लुम्बिनी अञ्चल हस्पिटलमा राखेको थियो। पोस्टमार्टम गर्यो। पोस्टमार्टम रिपोर्टमा पनि हानेरै बोधिलो हतियारले हानेरै मृत्यु भएको हो भन्ने रिपोर्ट आयो। त्यस पछाडि केटालाई पनि समात्यो। केटालाई समातेपछि अनि हामीले लास जलाइयो। अब त्यस पछाडि अब के भइरहेछ कसो भइरहेछ खासै अब त्यति साह्रो उस छैन। अब खोइ के हो तपाईँहरूलाई क्षतिपूर्ति यताउति पनि के फाइनल डिसिजन भएर केही सुनाइएको छैन। त्यस्तो केही पनि भएको छैन। अब हामी जाँदाखेरि अब जो मान्छेलाई त्यसो गरिएको छ उसँग केही तपाईँहरूको व्यक्तिगत रिसिभी थियो? नै त्यस्तो रिसाबी केही पनि छैन। म बसेको पनि यहाँ 7 वर्ष भयो। अहिले 7 वर्षसम्म त्यस्तो कसैसँग नराम्रो केही त्यस्तो व्यवहारको मैले पनि गरेको छैन। भाइले पनि त्यस्तो केही भाइको बानी चाहिँ कस्तो थियो? भाइ त अब त्यही हो 17-18 वर्षको केटा। अब त्यही हो त्यस्तो त मेरा बाबै भनेर त्यस्तो नराम्रो त्यस्तो नियतको पनि थिएन। दोकानमा काम हुँदा काम गर्थ्यो, नहुँदा उसलाई त्यति साह्रो टेलरमा इन्ट्रेस्ट पनि थिएन। ड्राइभर बन्छु भनेर सन्ध्या ड्राइभिङ सेन्टरमा ड्राइभर पनि सिकिरहेको थियो। अनि ड्राइभरमै विदेश जाने हो दाइ भनेर अनि तर उसको ट्रायल दिएर लाइसेन्स पनि निस्किनेवाला थियो। अब नसोचेको घटना भयो। त्यस्तो अब केटाहरू अब हल्का जाँड रक्सी खाने यताउता त्यस्तो बानी थियो कि थिएन भाइको? नै त्यस्तो थिएन। नखाने भनेर अब त्यस्तो ढाँट्न त मिलेन। नखाने भनेर खाँदै नखाने होइन, तर बाहिर फेर गएर त्यस्तो खाने हो हल्ला गर्ने यताउति त्यस्तो थिएन। घर परिवारमा बसेर हामी अब कहिले कसो बसेर खाँदाखेरि आफ्नो काम गरेर भ्याएर अब खुसियाली भनौँ न बसेर कुनै चाडपर्वमा बस्दाखेरि चाहिँ हल्का फुल्का खाइन्थ्यो। त्यस्तो बाहिर फेर खाएर हिँड्ने त्यो दादागिरी घटना भयो। त्यो घटना चाहिँ भाइको त्यहाँ केही कारणले त्यस्तो भयो भन्ने चाहिँ तपाईँलाई लाग्दैन? भाइले अब ट्र्याक्टर चलाउँदाखेरि अब मैले सुनेअनुसार बाहिरबाट सुनेअनुसार अब पैसाको लेनदेन पनि थियो, डिस्कस परिरहेको थियो भन्ने पनि कुरा सुनेको थियो। न अब ठिकै छ अब यस्तो डिस्कस गर, यो बाहिरको मान्छे यताउति यसलाई नै उस गरिदिउँ मारिदिउँ भन्ने तरिकाले न प्लानबद्ध तरिकाले चाहिँ त्यस्तो गरेँ कि त्यसमा अब केही बुझ्न आएन के अरे। अब उसले जुन व्यक्तिले हानेर मारेको उसले मैले यस्तो छुट्याउन झगडा परेको थियो, छुट्याउन हुनेर आयो। उसलाई हान्दाखेरि अरूलाई हान्दाखेरि उसलाई लागेको हो। मैले नै प्रहार गरेको ढुङ्गाबाट उसले मृत्यु भएको हो भनेर स्वीकार त गरेको छ। अब अझै पनि कानुनी दायरामै छ के अरे। अब त्यस्तो हाम्रो बिहे गरेको पनि भर्खरै 1 वर्ष बित्या रहेछ। उहाँको मृत्यु जुन दिन भयो, हत्या गरियो जुन दिन, त्यो दिन बच्चा जन्मिसक्नु भएको थियो? फागुनको 30 गते बुहारी सुत्केरी भइन्। 5 दिन भएको थियो सुत्केरी भएको। हजुर। कति वर्षको? 17 वर्ष पुगेर 18मा लाग्यो। सुशान्त हजुरको श्रीमान लभ म्यारेज हो? हजुर। बिहे गरेको कति समय भएको थियो? यही वैशाखको 30 गते हो बिहे भएको। 1 वर्ष पनि पुगेको थिएन। घटना हुँदाखेरि तपाईँ यहीँ हुनुहुन्थ्यो? यहीँ घरमै थिएँ। म त यहीँ नानीसित बसेको थिएँ। बिहानै होली खेल्न भनेर निस्केर गएको हुँ। साँझसम्म यता होली खेल्न भनेर यता भ्याइएर यता गएछ। अनि फोन गरेर बोलाए, एकछिनपछि आउँछु भनेन्। अनि आउलान् कि भनेर अनि राति 7-7:30 बजेतिर फोन गर्दाखेरि अर्कै मान्छेले उठायो। को बोल्नु भएको भन्दाखेरि हजुर सुशान्तको बुढी हो भन्यो। अनि हो भनेको सुशान्त बेहोस भएर ढलेछन् लिन आउनु भनेर भन्यो। अनि म जान्छु भनेको दिदीले दिनु भएन। अनि त नानी हेरेर बस म जान्छु भनेर जानु। 5 दिनको सुत्केरी हुनुहुन्थ्यो? हजुर।
अनि जानुभयो। जाँदाखेरि बिच बाटोमा लडेको थिएन रे, उठाएर हस्पिटल लगेर राख्नुभयो रे। त्यसपछि मलाई केही भन्नु भएन। अनि एकैचोटि छैनन् भाइ त भनेर भन्नुभएको थियो। त्यसपछि म त यहीँ बसेँ। दाइ दिदीहरू पुलिस चौकीमा जाने ओर्ने यता। तपाईँलाई त्यो घटना हुँदाखेरि पहिलो कुरो त थाहा दिएन, तपाईँ त्यो अवस्थामा पनि हुनुहुन्थ्यो, झन् पीडा होला गाह्रो होला भनेर पनि नदिनु भएको होला। मलाई त्यो अझै पनि विश्वास लाग्दैन त्यस्तो भएको भनेर। अहिले कति महिना हुनुभयो बाबु? बाबुको नानी 2 महिना पुगेर यता 10 दिन बढी भयो। तपाईँ प्रेम विवाह अथवा घरबाट भन्दाखेरि त भागेर बिहे गर्नुभएको थियो। माइततर्फ कस्तो थियो सम्बन्ध त्यो बेला? मलाई त यही माघको 1 गते टिका फुकाइदिनु भएको, अनि आउने जाने भइरहेको थियो। राम्रै गर्नुहुन्थ्यो। हजुर। अहिले यहाँ त तपाईँहरूको घर पनि छैन रहेछ, भाडामा बस्नुहुँदो रहेछ। दाइ हुनुहुन्छ, दिदी हुनुहुन्छ होइन? उहाँहरूको फेरि आफ्नो घर पनि छैन रहेछ क्या, थाहा छ नि तपाईँलाई होइन? थाहा छ। तपाईँहरू माया प्रेम गर्दै गर्दाखेरि पनि त थाहा थियो होला छन त, तर एउटा मायाले नै बिहे गर्नुभएको त धन सम्पत्ति सबै बुझेर जानेर बिहे गर्नुभएको त होइन होला तपाईँ त्यति बेला नि होइन? होइन, थाहा थियो मलाई पहिले नै केही छैन, भूकम्पले लगेको, बाबा आमा पनि बित्नु भएको भन्ने थाहा थियो। हजुर। अहिले के भन्नुहुन्छ जेठाजु अथवा दाइ नै भन्नुहुन्छ होइन? हजुर। के भन्नुहुन्छ उहाँले? अब तपाईँहरूको परिवारको त सबै ठुलो सदस्य भनेकै उहाँ हुनुहुन्छ, अहिले के भन्नुहुन्छ? के भन्यो, पिर नगर, जे हुनु भयो, अब छोरीलाई हेरेर मन बुझाऊ, छोरीको लागि केही गर भन्नुहुन्छ। अहिले चाहिँ माइत जाने आउने गर्नुहुन्छ? माइत जानुभएको रहेछ अहिले पनि सुत्केरी बस्न भनेर होइन? माइतमा बसेछु। के भन्नुहुन्छ माइततिर? ढाडस दिनुभएको छ नि? केही भन्नु न, अब जे हुनु भयो। अब तँलाई उता जान मन नलागे नजा, यहीँ बस, हामीले केही भन्दैन। पछि अहिले त नानी सानो छ, अलि ठुली भएपछि केही गर, हामीले पढ्छस् भने नि पढाउँछौँ भनेर भन्नु। कति पढ्नु भएको थियो नि? 10 को एसएलसी दिएर बसेको थिएँ। विदेश जाने तयारी थियो 2 भाइको, तपाईँसँग सल्लाह भएको थियो? मसित त विदेश जाने हो भनेर त भनेको थिएँ, तर होलीको नाइट हिँड्ने भनेर भने रहेछ नि दिदीसित। मलाई त भनेको थिएन। अनि अर्को दिन बिहानै तपाईँहरूको जेस को छ र 2 भाइ त छौँ, अब जे गरे पनि हामी सँगै गर्नुपर्छ, हाम्रो केही छैन होइन, हामी त छौँ, हामी गर्न सक्छौँ भन्ने सोच थियो सर भनेर पनि मलाई सुनाउनु भयो अघि होइन? सबै चकनाचुर भयो। सपना त अब चकनाचुरै भयो, उडायो सपना सबै हुरीले भने जस्तै भयो क्या। त्यस्तै नसोचेको घटना भयो। अझै पनि अब बुहारीले भने जस्तो काम 2 दाजुभाइ सँगै बसेर काम गरिरहेको, भित्र काम गर्ने कारखानामा पनि घरिघरि हावाले केही आवाजहरू दिँदाखेरि नै भाइ आयो कि भन्ने जस्तो लाग्छ, बाहिर निस्किँदाखेरि पनि कतैबाट आउँछ कि भन्ने जस्तो लाग्छ। त्यही त हो, आफ्नो आँखा अगाडि सानैदेखिबाट अब हुर्काएको खेलाएको मान्छे, मन अब के गर्नु, मन थाम्न सकिँदैन। अब
अरूलाई खुसी पार्न भने पनि पीडा आफ्नो मनभित्र दबाएर अब छोरीलाई हेर्दा त्यस्तै लाग्छ, बुहारीलाई हेर्दा त्यस्तै लाग्छ। अब मै आफै नै अब जिम्मेवारी सबै ममा छ, म आफै नै कमजोरी भयो भने उनीहरूले फेरि कसरी के होला, उनीहरूमा के बित्ला भन्ने जस्तो लाग्छ। अब त्यस्तै तरिकाले नै मनलाई सम्हालिरहेको छु। त्यही हो, अब यस्तै हो मान्छेको जिन्दगी भन्ने सोचेको छु। अब सबै कुराहरू सबै खुसीहरू खोसिसक्यो, अब बाँकी नै के नै छ र भन्ने जस्तो लाग्छ। कहिले त आफै अब त्यस्तै नै लाग्छ कि मेरो भन्नु कोही पनि छैन, जिन्दगी भन्ने चाहिँ यस्तै रहेछ, कसको लागि के गर्नु छ र भन्ने जस्तो लागेर मनै कहाँ जाऊँ के गरौँ, यस्तै रहेछ जिन्दगी भन्ने जस्तो लाग्छ घरिघरि। त के गर्नु, अब भयो नि। अब फेरि सोध्छु, छोरी छ, बुहारी छ, छोराहरू छन् दुदी भाइ, भोलि म नै अब केही भयो भनेदेखि उनीहरूको भविष्य के होला भन्ने जस्तो लाग्छ। अब त्यस्तै हो, उनीहरूलाई हेर्ने को नै छ र, सहारा भन्ने म नै मेन मान्छे नै, केही भयो त्यस्तो भयो भने अब कसरी उनीहरूको भविष्य अगाडि बढ्ला भन्ने जस्तो लाग्छ। त्यही नै हो सर, अब के गर्नु। फेरि हुन पनि त हो नि, भोगाइ त सबैलाई हुन्छ, चोट त सबैलाई हुन्छ। चोट खाएर उठेको मान्छेले नै केही गर्न सक्छ पनि भनिन्छ। जिम्मेवारी तपाईँको काँधमा आएको छ, तपाईँकै मन कमलो भयो अथवा कमजोर भयो भने होइन उहाँहरूलाई झनै गाह्रो हुन्छ। त्यही हो होइन, अब आफ्नो मनलाई सम्हालिरहेको छु। अब त्यही हो, मान्छेहरू लड्छन् जिन्दगीमा, लड्ने ठोक्किने पचारिने भन्ने भइरहेछ। हिँड्दाखेरि लडे भनेर अब हिँड्नै छोड्न त भएन। त्यही हो जिन्दगी भन्ने नै यस्तै हो। अब खुसी मात्र मिले खुसी हुने, दुःख हुँदाखेरि आत्ति नै गर्न भएन। अब यस्तै हो, जिन्दगीलाई यस्तै गरी नै अगाडि बढाउनु पर्यो। त्यही त हो, सङ्घर्ष त अब जिन्दगीमा हुन्छ नै, दुःख पीडा उतार चढावहरू त आउँछ नै। अब त्यस्तै गरी नै जिन्दगीलाई अब सहज तरिकाले चलाउने तरिकाले सोचिरहेको छु। के अरे अब हेरौँ कहिले कहाँसम्म के हुन्छ। अब त्यस्तै नै हो। अब मेरो बुढा त मेरो माझमा रहनु भएन, मैले देखिने गरी हत्याराले सजाय पनि पाउनु पर्यो। र अब हामी आमा छोरीलाई जौनाले काम गरेर पाल्ने थियो, उसैलाई नै त्यसरी मारिदिएपछि अब हामीलाई पाल्ने त कोही छैन। मेरो लागि नभए पनि मेरो छोरीको लागि क्षतिपूर्ति गराइदिनु पर्यो। मेरो छोरीले पढ्ने लेख्नेदेखि लिएर ठुलै हुँदासम्मको लागि भए पनि केही गरिदिनु पर्यो। हत्याराले जसरी भए पनि मेरो आँखा अगाडि सजाय पाउनु पर्यो। दर्शकहरू, हामीले तपाईँहरू माझमा यस्तै प्रकारका विषयवस्तुहरू प्रस्तुत गर्दै गर्दाखेरि थोरै भए पनि केही सहायता मिलोस्, जसबाट केही सहज होस्, केही दिनको लागि भए पनि भन्ने सोच राख्छौँ र सहयोगको अपिल पनि गर्छौँ र हामीले सहयोगको सुरुवात पनि गरेका हुन्छौँ। सानो नानी छन्, अहिले मात्रै 2 महिनाको। बाबाको त्यो दुःखद हत्या हुँदाको दिन मात्रै 5 दिनकी थिइन्। त्यो जीवनभरि भोलि गएर जान्ने बुझ्ने भइसकेपछि अरूबाट सुन्दै गर्दाखेरि मेरो बाबा को हुनुहुन्थ्यो भनेर प्रश्न गर्दै गर्दाखेरि त्यति बेला पाउने जवाफ सायद त्यो निकै पीडादायी हुनेछ त्यो नानीको लागि पनि। ती कुराहरू जति गर्छौँ त्यति पीडादायी हुन्छन्। नमुना बहिनी उमेरको हिसाबले पनि तपाईँ आफै देख्ने अवस्था भएको छ। पुरै जिन्दगी बाँकी छ, भोलिका जीवनहरू भोग्नु छँदैछ। सँगसँगै छोरीलाई बचाउनु छ, आफू पनि बस्नु छ। जो आफ्नो भन्ने थियो ऊ त अब रहेन। हुन त दाइ हुनुहुन्छ, दाइले पूर्ण रूपमा साथ सहयोग म गर्नेछु भन्नु पनि भएको छ। तर केही सिपमूलक तालिमहरू जसबाट आफ्नो जीवनयापन गर्नलाई केही भए पनि सहज हुन सक्छ, त्यस्ता कुराहरू सहज रूपमा बहिनीलाई उपलब्ध हामीले गराउन सक्यौँ भने यो पनि एउटा बहिनीको लागि सहयोग मात्रै नभएर तपाईँ हामीले एउटा पुण्य कमाउने माध्यम पनि हुनसक्छ। त्यही भएर बहिनीलाई केही सिपमूलक तालिमहरू अथवा घरेलु व्यवसायहरू पनि हुन सक्छन्। ती गर्नको लागि तपाईँहरूले साथ सहयोग अवश्य पनि पुर्याउनु हुनेछ भन्ने अपेक्षा पनि लिएको छु। त्यसको लागि मैले केही समयपछि सम्पर्क गर्ने माध्यम पनि तपाईँहरू माझमा दिनेछु। अहिले भने म नानीको लागि केही पोसिला खानेकुराहरू
खुवाउनु हुनेछ। रु 5,000 सहयोग गर्दैछु र यो सहयोग भने हङकङमा हुनुहुन्छ धेरै आमाहरू हुनुहुन्छ, उहाँहरूले धेरै ठाउँमा सहयोग गर्दै आउनुभएको छ मेरै माध्यमबाट पनि। उहाँ सबै 60 वर्षभन्दा माथिको उमेर भएको हुनुहुन्छ, आमाहरू हुनुहुन्छ। नरमाया थापा हुनुहुन्छ, नन्दरूपा राई हुनुहुन्छ, भानु गुरुङ हुनुहुन्छ, लक्ष्मी गुरुङ हुनुहुन्छ, डम्बर कुमारी लिम्बू हुनुहुन्छ, सविता गुरुङ हुनुहुन्छ, तिलकुमारी गुरुङ हुनुहुन्छ, रूपा राई हुनुहुन्छ, खड्ग कुमारी राई हुनुहुन्छ, रुमा नन्दकुमारी गुरुङ, नरमाया मगर, हिरा राई, बुद्धि कुमारी गुरुङ, रेखा पुन, भेष गुरुङ, आशा गुरुङ, निर्माया गुरुङ, रक्षा कुमारी गुरुङ, सूर्य गुरुङ र अम्मादेवी हुनुहुन्छ। सबै आमाहरूको दीर्घ जीवन र सुस्वास्थ्यको कामना गर्न चाहन्छु र उहाँहरूले पठाउनु भएको सहयोग रकमबाट रु 5,000 म नमुना बहिनीलाई हस्तान्तरण गर्दैछु, जुन सानो नानुको केही पौष्टिक आहार जुन आवश्यक पर्छ ती खुवाउनलाई प्रयोग गर्नुहुनेछ र यसमा तपाईँहरूले अवश्य पनि सपोर्ट गर्नुहुनेछ भन्ने भारी अभिलाषा पनि मैले राखेको छु। र दर्शकहरू, हामीसँगै अथवा यो खबरलाई हामीसँग जोड्ने काम पनि गर्नुभएको थियो मिना कुमारी सुनार दिदी हुनुहुन्छ। दिदीले पनि सहयोग गरिदिनु कति 1,000 रुपियाँ 1,000 रुपियाँ। हजुर, कति राम्रो है। एकपल्ट क्यामेरामा देखिन्न, यता आएर सबैले सहयोग गरिदिनु होला। यहाँको छिमेकी पनि हुनुहुन्छ, हामीलाई खबर पनि गर्नुभएको थियो। मैले पनि दिन त मेरो केही छैन, त्यही पनि सक्दो सहयोग मैले पनि अझै गर्नेछु। हजुरहरूले नि गरिदिनु होला, यो सानो नानीको भविष्य उज्जवल बनाइदिनु होला भन्ने आशा छ। यही कुरा उहाँहरूसँग गरिसकेका छौँ, कुरो त्यही नै हो। दुःखद घटना घटेको छ। हुन्छ दिदी, हामीले सहयोग गर्ने माध्यमको कुरा गरेका थियौँ। बहिनीको नम्बर भने हामीले तपाईँहरू माझमा सार्वजनिक गर्न सकेनौँ, किनभने धेरै दर्शकहरूले आफै बुझ्नुभएको छ। दाइ हुनुहुन्छ, हजुरको नम्बर हामीले दिन्छौँ है। हस्, हुन्छ हुन्छ। 98 46 92 67 97, एनटिसीको नम्बर, एनसिएलको नम्बर 98 21 58 52 12। यो नम्बरमा यदि सहयोग गर्न चाहने दर्शकहरूले अथवा कुरा गर्न चाहने दर्शकहरूले, अथवा सहयोग भनेको आर्थिक मात्रै हुँदैन, अन्य पनि हुन्छ होइन। अन्य सहयोगहरू पनि गर्न चाहने जो दर्शकहरू हुनुहुन्छ उहाँहरूले तपाईँसँग कुरा गर्नुहुनेछ र बहिनीसँग त्यही माध्यमबाट भेट हुन सक्नुहुनेछ, कुरा गर्न सक्नुहुनेछ अथवा सहयोग गर्न सक्नुहुनेछ होइन। ठिक छ नि बहिनी? होइन, ठिकै छ। र अब जे नहुनु छ, जे नहुनु थियो त्यो भयो, र भोलि के हुन्छ त्यो पनि थाहा छैन होइन। जे छ त्यसरी नै अगाडि बढ्ने हो, सानो मन नगराउनु। साथमा काखमा छोरी छन्, श्रीमान नरहे पनि श्रीमानको चिनो छ होइन। सँगसँगै सबैको आज हाम्रो माध्यमबाट धेरैसम्म बहिनीको यो दुःखद घटना सँगसँगै पीडा पनि पुगेको छ र धेरैको साथ सपोर्ट पनि मिल्नेछ। यही भन्छु र बिदा गर्छु है बहिनी।